इंद्रेणी फेरियो कि उस्तै छ तिम्रो मन आयो नेपाल योजना के छन् यो मायाको संसारले हे नसुधना योजना के गर्ने तिमले माने विचार छ बिगर्ने ए हल्का फुल्का दोरिनी गाउनी छ बिहे गरे बुढिनी पाउनी छ यो मायाको संसारले हे आज तिमले सब कुरा खुलायो व्यर्थै मलाई दस वर्ष झुलायो यो मायाको संसार बिचमा हे रुपाएन मायाको कलरले मेरो सानो घुमाउँदा डलरले यो मायाको संसार बिचमा तिम्रो रूपा के जादु छ र सुनाको दर्शन पाए धेरैमा मुनाको यो मायाको संसार बेचेर रूपा के जादु छ र हो बस्यौ दिलभित्र गाउँभरि सुनाको दर्शन पाए धेरैमा मुनाको यो मायाको संसार बेचेर तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र आउँछ नै घाँस दाउरा लौरीका बास्ना छ औरीका औरीका यो मायाको संसार बेचेर रूपमा के जादु छ र हो बस्यौ दिलभित्र घाँस दाउरा लौरीका बास्ना छ औरीका औरीका यो मायाको संसार बेचेर हे पुरानै हो मायाको जाला तिम्रै लागि आकी हुम नेपाल यो मायाको संसार पार्यौ आज चाहिँ खुनीले पाँच वर्ष बेपत्ता हुने यो मायाको संसार बेचेर तिम्रो रूपमा के जादु छ र
तिर बन्धन मा परी सुन्थे हल्ला गोरे सबेगारी माया को संसार बेचे तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र बन्धन मा परी सुन्थे हल्ला गोरे सबेगारी माया को संसार बेचे तिम्रो रूपमा हे तिम्री मुना त्यति नै थाहा छैन अझसम्म कसैको उस्तै छ तिम्रो मन आयो नेपाल योजना के छन् यो मायाको संसारले तिम्रो रूपमा के जादु छ र बस्यौ दिलभित्र उस्तै छ तिम्रो मन आयो नेपाल योजना के छन् यो मायाको संसारले तिम्रो रूपमा के जादु छ र सुन्दा पग्लिँदै गएँ म दुई ढुङ्गाको तरुल झै भए मायो मायाको संसारले तिम्रो रूपमा के जादु छ र बस्यौ दिलभित्र पग्लिँदै गएँ म दुई ढुङ्गाको तरुल झै भए मायो मायाको संसारले तिम्रो रूपमा हे साँचे जोबान तिमलाई नै दिन दोधारे मन गरेको किन हो यो मायाको संसार तिमलाई पिर पर्छ कि मस्त सक्या छैन भन्नलाई खुलस्त यो मायाको संसारले तिम्रो रूपमा के जादु छ र बस्यौ दिलभित्र पर्छ कि मस्त सक्या छैन भन्नलाई खुलस्त यो मायाको संसारले तिम्रो रूपमा हे मता ती
खुशी छैन अर्कैलाई पाउँदा मेरी मुना सम्पर्क नआउँदा यो मायाको संसार विचित्र तिम्रो रूपमा के जादु छ र बस्यौ दिलभित्र अर्कैलाई पाउँदा मेरी मुना सम्पर्क नआउँदा यो मायाको संसार विचित्र तिम्रो रूपमा के जादु छ र बस्यौ दिलभित्र तिम्रो अर्कैलाई बहिन पाँच वर्ष फोन म्यासेज केही भइन यो मायाको संसार विचित्र तिम्रो रूपमा के जादु छ र बस्यौ दिलभित्र अर्कैलाई बहिन पाँच वर्ष फोन म्यासेज केही भइन यो मायाको संसार विचित्र तिम्रो रूपमा के जादु छ र खोस दियो अर्काले एक्लो छोरो कर गरे घरका यो मायाको संसार विचित्र तिम्रो रूपमा के जादु छ र बस्यौ दिलभित्र खोस दियो अर्काले एक्लो छोरो कर गरे घरकाले यो मायाको संसार विचित्र तिम्रो रूपमा के जादु छ र हे हुन रहेछ म देखि अलग फेसबुक मा नि गरे थियो बला यो मायाको संसार विचित्र तिम्रो तिमले वचन देखि थियौ खेरैगो मेरो फेसबुक ह्याक भएको धेरै हो यो मायाको संसार विचित्र तिम्रो रूपमा के जादु छ र बस्यौ दिलभित्र देखि थियौ खेरैगो मेरो फेसबुक ह्याक भएको धेरै हो यो मायाको संसार विचित्र तिम्रो रूपमा हे बहानामा फेस
हल्का फुल्का दोरिनी गाउनी छ बिहे गरे बुढिनी पाउनी छ यो मायाको संसारले जिल्ला तिम्रो रूपमा के जादु छ र हस्यौ दिलमा दोरिनी गाउनी छ बिहे गरे बुढिनी पाउनी छ यो मायाको संसारले जिल्ला तिम्रो रूपमा के जादु छ र हस्यौ दिलमा कलरले मेरो सानो घुमाउँदा डलरले यो मायाको संसारले चित्र तिम्रो रूपमा के जादु छ र बस्यौ दिलभित्र मायाको कलरले मेरो सानो घुमाउँदा डलरले यो मायाको संसारले चित्र तिम्रो रूपमा के जादु छ र बस्यौ दिलभित्र हरेस खाइसके उमेर ढल्क्यो चालिस लाइसके यो मायाको संसार तिम्रो रूपमा के जादु छ र बस्यौ दिलभित्र हरेस खाइसके उमेर ढल्क्यो चालिस लाइसके यो मायाको संसार तिम्रो रूपमा के जादु छ र किन तिमी सारी तर्किन्थ्यौ मनमा माया भए पो पर्खिन्थ्यौ यो मायाको संसार तिम्रो माया अर्कै समेल खायो अत्तो पत्तो नहुँदा फेल खायो यो मायाको संसार बेसी तिम्रो रूपमा के जादु छ र बस्यौ दिलभित्र अर्कै समेल खायो अत्तो पत्तो नहुँदा फेल खायो यो मायाको संसार बेसी तिम्रो रूपमा हे
भनम माया नि मेटियो मरे पछि औषधि भेटियो यो मायाको संसारले चाहिँ तिम्रो रूपमा के जादु छ र माया मेटियो मरे पछि औषधि भेटियो यो मायाको संसारले चाहिँ तिम्रो रूपमा के जादु छ र हे सोच्दा पनि मायाको घेरालाई आफ्नो सोचेउ सोचेनौ मेरो प्यारी थियौ सकिनौ हुनानी छोरी पाए नाम राख्छु मुनानी यो मायाको संसार तिम्रो रूपमा के जादु छ र बस्यौ सकिनौ हुनानी छोरी पाए नाम राख्छु मुनानी यो मायाको संसार तिम्रो रूपमा हे टुटाइदियो जीवनको सपनी अब नेपाल फर्किन्न म पनि भेटे उसैसँग खुला जन्मभूमि बाबुआमा नभुला यो मायाको संसार तिम्रो रूपमा के जादु छ र बस्यौ दिलभित्र उसैसँग खुला जन्मभूमि बाबुआमा नभुला यो मायाको संसार तिम्रो रूपमा बस्न पाइन आफन्त बनेर कथा सम्झ कोही दिनको भनेर यो मायाको संसार तिम्रो रूपमा के जादु छ र बस्यौ आफन्त बनेर कथा सम्झ कोही दिनको भनेर यो मायाको संसार तिम्रो रूपमा हे भन्छौ आज माया नि कथा
सबै भुल्न सक्थे र म किन बाध्यतालाई जित्न लाई सकिन यो मायाको संसारले सेट तिम्रो रूपमा के जादु छ र बस्यौ दिलभित्र सक्थे र म किन बाध्यतालाई जित्न लाई सकिन यो मायाको संसारले सेट तिम्रो रूपमा के जादु छ र बस्यौ दिलभित्र हे भाग्य होला बादो सनालाउनो तिम्रो जीवन सुखले चलाउनो यो मायाको संसारले चित्र तिम्रो रूपमा के जादु छ र हजुर दिलभित्रा बादो सनालाउनो तिम्रो जीवन सुखले चलाउनो यो मायाको संसारले चित्र तिम्रो संसारको जुन कुना गानी तिम्रो राम्रो सुन्न पाम जा भानी यो मायाको संसार बेचेर तिम्रो रूपमा के जादु छ र बस्यौ दिलभित्र जुन कुना गानी तिम्रो राम्रो सुन्न पाम जा भानी यो मायाको संसार बेचेर तिम्रो रूपमा आफ्नो मान्छे अर्कैको पराइबो छुटमा बा के कुरा गराइबो साथ त चाहिन्छ कोहीको भर पर्नु राम्रो केटो खोजेर बेगर्नु यो मायाको संसार बेचेर तिम्रो रूपमा के जादु छ र बस्यौ दिलभित्र कोहीको भर पर्नु राम्रो केटो खोजेर बेगर्नु यो मायाको संसार बेचेर तिम्रो रूपमा हे धोका दिउ सक्दिन मर्नलाई मेरो चिन्ता छोडिदेऊ गर्नलाई यो मायाको संसार बिचिता पहिलो माया कहाँ सक्थे भुल्नलाई दुई वर्ष लाऊ बुढीसँग खुल्नलाई यो मायाको संसार बेचे तिम्रो रूपमा के जादु छ र बस्यौ दिलभित्र कहाँ सक्थे भुल्नलाई दुई वर्ष लाऊ बुढीसँग खुल्नलाई यो मायाको संसार बेचे तिम्रो रूपमा Thank you.
सर्वाधिक प्रिय कलाकार कृष्ण देवकोटा अहिले अमेरिकाको क्यालिफोर्निया लस एन्जल्समा हुनुहुन्छ। उहाँका दुईटै छोरा उत्कृष्ट हलिउडमा प्रस्तुति दिने भइसक्नु भएको छ। कृष्णदेव कोटा, राजु परियार र लक्ष्मी नेपानेले गाउनु भएको निकै मिठो कृष्णदेव कोटाको भाका। आज भने दोहोरीका एउटा हस्ती टिमको यो घमासान ठोक्का सुनिसक्नु भएको छ। राजु ढकाल, जसले साँच्चै अति उत्कृष्ट शब्द प्रस्तुति गर्नुभयो। मुना थापा, अमेरिकाको फ्रान्सिस्कोमा बस्नुहुन्छ। मुना थापा मगरको चिसो चिसो हावा सरर रुमाल फरर, यो गीत होस् कि अरू अनगिन्ती गीतहरू त्यति प्रिय छन्। आज मुना थापा बहिनी आमा बुवा सहित आउनु भएको छ। राजु ढकाल भाइ पनि जीवन सङ्गिनी र आमालाई लिएर आउनु भएको छ। यो कार्यक्रम युट्युबमा हेर्नु भएको छ भने सेयर गरेर सन्देश दिनुहोला। यो कलाकारको लागि, मुना थापाको लागि, राजु ढकालको लागि। हिमालय टिममा हेर्दै हुनुहुन्छ भने तपाईँले अझै यसपछि पनि हाम्रो विशेष कार्यक्रम भा हुँदा रिमोट कन्ट्रोल दायाँ बायाँ नलैजानु होला। आज विशेष गरी छत्रसाई र इब्राजीले राजु भाइलाई बडा साथ दिनुभयो भने यता मुना थापालाई पूजा परियार शेर्पा देवीघरतिर जुना श्रीले साथ दिनुभयो। यहाँलाई धेरै धन्यवाद। राजु भाइ के भन्नुहुन्छ? थ्याङ्क यू सो मच। इन्द्रडी कार्यक्रम हेरेर बस्नुहुने देश विदेश रहने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार छ। विशेष गरी कृष्ण कडेल दाई, इन्द्रडी टिम, यहाँहरू सबैजनालाई एकदम हृदयदेखि सम्मान छ। सम्पूर्ण म्युजिसियन जीवहरू, अग्रज दाई भाइ, समकालीन साथीहरू सबैजनालाई सम्मान छ। यहाँ उपस्थित हुनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि सम्मान। धेरै पछि हाम्रो मुना थापा बहिनीसँग दोहोरी गाउने अवसर मिल्यो। गीत जे जस्तो भए पनि हजुरहरूले राम्रै मानेर सुनिदिनु होला भन्न चाहन्छु। इन्द्रणीको फलोस फुलोस, कृष्ण दाईको सधैँ उत्तरोत्तर प्रगतिको कामना छ। धन्यवाद मुना बहिनी, यहाँलाई हार्दिक स्वागत छ। यति माया गर्नुभयो अमेरिकामा जाँदा, कलाकारले कलाकारलाई गर्ने माया मैले यो पटक धेरै पाएँ। यति धेरै माया गर्ने अमेरिकामा बस्नुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई हृदयदेखि सलाम छ। र आज मुना बहिनीले उहीँ भन्नुभएको थियो, दाई म नेपाल आएपछि आमा बुवा लिएर आउँछु भन्नुभएको थियो। मुना बहिनी के भन्नुहुन्छ? धेरै धेरै धन्यवाद मेरो आदरणीय दाई कृष्ण खडेल, एकदमै खुसी लाग्यो र आज समय जुर्यो होइन, दोस्रो पटक इन्द्रिणीमा आएर मेरो आदरणीय दाई राजु ढकालसँग दोहोरी गाउन पाउँदा पनि एकदमै खुसी छु। खासमा हाम्रो गीत मात्रै हो होइन, दाईले पूर्व भनिहाल्नुभयो, यता दिदी हुनुहुन्छ है, फेरि विचार गर्नु होला। इन्द्रिणी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावले पनि म मुना थापा मरको तर्फबाट नमस्कार भन्न चाहन्छु। विशेष गरेर अब समय परिस्थिति अनुसार म बाहिर भए पनि लोक सङ्गीतलाई चाहिँ माया मारेको छैन। समय भ्याएसम्म आफ्नो कार्यक्रमहरू प्रस्तुत गरिरहेको नै छु बाहिर भए पनि, र इन्द्रिणी कार्यक्रमहरू पनि हेर्छु। नयाँ नयाँ गीतहरू आएको हुन्छ, नयाँ नयाँ भाइ बहिनीहरूको गीतहरू धेरै सुनेको हुन्छु होइन। आजसम्म पनि यहाँहरूले माया गरिदिनु भएको छ, एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो आदरणीय दाईहरू हुनुहुन्छ यहाँ, कृष्ण दाई, अनि त्यस्तै गरी जुजु दाई, हाम्रो कृष्ण गन्धर्व दाई, अनि सन्तोष दाई, सम्पूर्ण वाद्यवादक मेरो भाइहरू नै होला होइन, उहाँहरूलाई पनि मेरो सम्मान छ। अनि मेरो आदरणीय दाई राजु दाई, छत्र भाइ, मनमाया दिदी, जुना दिदी, मलाई एकदमै माया गर्ने मेरो देवी दिदी, अनि मेरो साथी है, मेरो साइनोले भन्दाखेरि उहाँ चाहिँ मेरो भाउजू पर्नुहुन्छ, उहाँलाई पनि एकदमै धेरै धेरै धन्यवाद सम्मान पनि गर्न चाहन्छु। उहाँ पनि एकदमै राम्रो दोहोरी पनि गाउनुहुन्छ, एकदमै मिठो स्वर छ उहाँको, लोकगीतहरू पनि आइरहेछ बजारमा होइन, धेरै राम्रो। अनि मेरो बुवा आमा हुनुहुन्छ पछाडि, राजु दाईको आमा पनि हुनुहुन्छ, सम्मान छ उहाँलाई पनि। मेरो बुहारी पनि हुनुहुन्छ यहाँ, र सबैजना यहाँ जति पनि दिदी बहिनी दाजुभाइहरू हुनुहुन्छ यहाँ, सबैजना हाम्रो दिदीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँ सबैलाई, र इन्द्रिणी टिमलाई एकदमै धेरै धेरै धन्यवाद। हाम्रो कृष्ण बहिनी, भूमिका बहिनी, अनि हाम्रो क्यामेरामेनमा रहनुहुने हाम्रो भाइहरू सबैजनालाई, इन्द्रिणी टिमलाई, इन्द्रिणी कार्यक्रम चाहिँ उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्न चाहन्छु। बहिनी एउटै शब्द गाइदिनुहोस् न। सिम सिम पानी पछ्यौरी भिजायो, फेरि उनकै मायाले भिजायो, चिसो चिसो हावा सरर रुमाल फरर पछे मायाले भिजायो, चिसो चिसो हावा सरर रुमाल फरारा
सबैभन्दा बढी नेपालमा लाइक कमेन्ट पाउने मुना थापा नै हुनुहुन्थ्यो। त्यही सम्झेर भगवान्ले होला यो मान्छेलाई लाइक र कमेन्ट धेरै चाहिन्छन् भनेर अमेरिकाको पनि फेसबुक र गुगल हुने ठाउँमै पठाइदिनु भएछ। बहिनीको बासै त्यही अफिसनिर छ र मलाई पनि घुमाउनु भयो बहिनीले। मोहन खतिवडा दाजु, मन्दिर आचार्य पशुपति कणेल हुन् अथवा विष्णु घले दिदी, बलिउड ब्युटी सलुन, हिमालयन करी हाउस लगायत सम्पूर्ण त्यहाँका सबै सबैलाई मैले सम्झेको छु। आमा हजुर नमस्कार। इन्द्रणी हेर्नु नमस्कार। हजुर हेर्यो बाबु। कस्तो लाग्यो गाउँमा हेर्दा रमाइलो कि यहाँ आउँदा रमाइलो? यहाँ आउँदा धेरै रमाइलो नि। मुनाले सानोमा पनि यस्तै गाउनुहुन्थ्यो? गाउँमा पनि गाउँथ्यो। आज राजु ढकाल भाइसँग गाएको कस्तो लाग्यो? एकदम रमाइलो लाग्यो। बहिनी नमस्कार, नाम के हो? सुनिता सुनार हो। घर कहाँ हो? जाजरकोट। जाजरकोटदेखि आउनु भएको? हजुर। अनि राजु ढकाल र मुना थापाको गीत सुन्नु भयो त? सुने। कस्तो लाग्यो? एकदम राम्रो। तपाईँले नि गीत गाउनुहुन्छ? लगाउनुहोस् त। रुदा आँसु सकिने हैन छ मुटुको गमिटिदो रहेन छ, ठुलो गल्ती भयो तिमीलाई मैले आफ्नो ठान्न, दिन त जान्छ हाँस्दै खेल्दै रात जाँदै जान्न सानो, रात जाँदै जान्न रात जाँदै जान्न। अर्को गाउनुहोस् त। पल पीडा दिदानी चोटले तिम्रै नाम लिन्छन् ओठले तिम्रो माया, हो हो ए तिम्रो माया कहिले सम्म साँचु, तिमी आउँदैनौ किन आउँदैनौ फर्की आउँदैनौ ए निष्ठुरी ए तिमी बिना, हो हो आफै भन कसको लागि बाँचु। यो कसको गीत हो थाहा छ? थाहा छ, विष्णुमाझीको। जाजरकोटको उतै गाउँले गीत आउँछ भने पनि गाउनुहोस्। श्रद्धाञ्जली दिने को भिड लाउला हो भिड लाउला, मलाई कात्रो न के नुरिड लाउला, मेरो अभाव कसैले मेट्न नसकुन, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास्ता के लास पनि भेट्न नसकुन, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास्ता के लास पनि भेट्न नसकुन। कहाँ बस्नुहुन्छ तपाईँ? म काठमाडौँमा बिचल्ली परेको थियो। मलाई विवेक स्वच्छ सेवा केन्द्रमा रेविका दिदीले भेटाएर मलाई अहिले त्यहाँ राख्नु भएको छ, म बाल आश्रममा छु। किन पऱ्यो बिचल्ली? पहिलोचोटि म मिडियामा देखाएको थिएँ, एकदम मेरो भिडियो भाइरल पनि भएको थियो, मलाई गीत रेकर्डको लागि काठमाडौँ बोलाइयो। कसले? मलाई पहिला सुरुमा चाहिँ रामु खड्का दाईले बोलाउनु भएको हो, उहाँको उसमा गीत रेकर्ड गर्न नि गएको हो। म गइसके पछाडि अब गीत रेकर्ड हुनलाई तिन चार दिन लाग्यो अनि रेकर्ड नै भएको थिएन। मलाई अब यो क्षेत्रमा लाग्दा यस्तो हुन्छ भन्ने कुरा थाहा थिएन। मलाई फेरि अर्को गीतको लागि अफर आयो, गोपाल नेपाल जियाम दाईले बोलाउनु भएको थियो, त्यहाँ गएर एउटा गीत चाहिँ रेकर्ड भएको छ। त्यहाँदेखि यत्तिकै अब बिचल्ली नै थिएँ, कता जाउँ के गरौँ भन्ने थिएँ, सानो नानी पनि छ काखमा, दिनभरि हामी भोकै थियौँ दुई आमा छोरी। साँझखेरि हामीलाई 10 बजे रेविका दिदीले भेटाएर नानीलाई बिस्कुट किनेर दिनुभयो, मलाई के रोटी सोटी किनिदिनु भयो होटेलमा, अनि खाएर
हामीलाई त्यहाँ ल्याएर अहिले बसाल्नु भएको छ. मसँग एक पैसा पनि छैन. हामी दुई आमा छोरी एकदमै गाह्रोमा छौँ. त्यही भएर अहिले दिदीले हामीलाई सहयोग गर्नुभएको छ. अनि श्रीमान कहाँ हुनुहुन्छ? श्रीमान अहिले बम्बईमा हुनुहुन्छ. कति वर्षको हुनुभयो त तपाईँ? 20 वर्षको भए. छोरी कति वर्षको? छोरी 2 वर्षको भयो. श्रीमान बम्बईमा घरै छोडेर किन आउनुभयो बहिनी? मेरो सानैदेखिको इच्छा यही थियो, कलाकार बन्ने इच्छा थियो. म सङ्गीत क्षेत्रलाई एकदम माया गर्ने मान्छे हो. गाउँ हाम्रो जाजरकोट भनेपछि एकदम विकट ठाउँ हो. त्यहाँ अब मिडियाहरू पनि पुगेन, कोही अब त्यस्तो अवसर पनि मैले कतै पाइनँ. मेरो प्रतिभा भएको प्रतिभा पनि गाउँमै लुकेर बसेको थियो. अनि मलाई कलाकार बन्ने इच्छा हुँदा हुँदै कहिले पनि पुरा हुन्छ होला जस्तो लागेन. अनि त्यही भएर यो मिडियाको जमाना आएपछि म पनि एकचोटि मिडियामा देखिन्छु भनेर अनि घरदेखि आएँ. अहिले आफूले सोचा जस्तो हुने रहेनछ. तपाईँले जो छोटो समयमा तितो अनुभव सँगाल्नु भयो है? हजुर. त्यस कारण कसैले बोलाएर झट्ट आउनु हुँदो रहेछ भने किन इन्द्रणी आउनु भएन त? यहाँ त पैसा लाग्दैनथ्यो, आफ्नो कला देखाउन पाइन्थ्यो. मैले इन्द्रणी कहाँ छ भन्ने चिनेको पनि थिइनँ. आज दिदीले मलाई त्यस्तो ठाउँमा छ भनेर ल्याएर आउनु भएको. अब तपाईँ कहिले फर्किने घर? फर्किनु भन्दा पनि म यो सङ्गीत क्षेत्र. अनि श्रीमान उता हुनुहुन्छ, घर गाई भैँसी होलान्, सास ससुरा होलान्, अनि त्यसै बिचल्ली परिएला नि त. श्रीमानलाई लिएर आयो भयो नि त? श्रीमान आउँदै हुनुहुन्छ यो चैतमा. आएपछि यतै केही काम खोज्ने, म पनि यतैतिर काम गर्ने. रेबिकाले काम दिनुहुन्छ तपाईँलाई, त्यहीँ बसाल्नुहुन्छ अब? उहाँ दिदीले त भन्नुभएको छ जतिसम्म बस मेरो होमा सेफ छौ म बसाल्छु भन्नुभएको छ. मलाई फेरि अप्ठ्यारो के छ भने, अस्ति कमल विशी मालदाईले एकजना मुस्लिम बहिनी लिएर यहाँ आउनुभयो. यस्तो पीडित रुनुभयो, कोही छैन, यी सबै बाउले र आमाले कुटेका भन्दै ल्याउनु भयो. उसलाई 10,000 दिएको त माइती नेपालबाट फोन आयो कि किन पैसा दिएको भनेर. यहाँ त पैसा दिन पनि गाह्रो छ, मेरो वाला फेल भयो पो ल भनेर हुन्छ क्यान्सर पीडित. उहाँहरू बाजाने घर छोडेर आएको कि बुढाले झगडा परेर आएको कि, मलाई त केही थाहा हुन्न नि. जे बोलो त्यही सत्य मानिन्छ. त्यस कारण हामीलाई बडा गाह्रो हुन्छ. तपाईँले त बच्चा पनि धेरै पाल्नु भएको छ होइन? म चाहिँ नाइट बस पनि हाँक्छु, अनि आफूलाई गीत गाउन आउँदैन र पनि कलाकारी क्षेत्रलाई चाहिँ एकदमै मनपर्छ क्या. मेरो घरमा नानीहरू पनि गीत गाइरह हुन्छन् होइन. अनि झन् हाम्रो इन्द्रणी परिवारलाई, कृष्ण दाईलाई त विशेष पहिलेदेखि पनि चिन्जान भएको भएर, अनि मैले इन्द्रणीमा पनि एकचोटि देखाइदिन पाएँ. यी नानी भागेर पनि आँकी हुनु, भागेर आएर कोलपुरमा 1 महिना बसिरहेछन् होइन. अनि मैले राति 11 बजे भेटेको मैले यो नानीलाई मारुनी स्टुडियोमा. दिउँसोदेखि बच्चा भोकै छ भनेपछि मैले हतार हतार लौ न यो बच्चालाई केही खुवाउनु पऱ्यो भने, अनि उनी अगाडि रेकर्डिङ गर्दैछिन्, बच्चा यता खेल्दैछ. म त्यो दृश्य देखेर एकदम भावुक भएँ, म रोएँ पनि के त्यहाँ. अनि मैले भने उसलाई अब बेलुका कहाँ जाने हो, उसले जसलाई बस्छु भनेको छ उसले निस्कियोस् भन्ने भएछ क्या. किनभने उहाँ पनि श्रीमान श्रीमती बस्नुभएको एउटा मात्रै कोठा, अनि ऊ बस्दा त उहाँलाई एकदमै अप्ठ्यारो भयो. अनि त्यसपछि उसलाई चाहिँ मैले चाहिँ ल तिमी जतिन्जेल बस्छौ तिम्रो कलाकारी क्षेत्रलाई चाहिँ अगाडि बढाउने, तर तिम्रो श्रीमानसँग चाहिँ सल्लाह हुनु पऱ्यो भनेर मैले उनीसँग कुरा गरेँ. किनभने परिवार बिगार्न हुँदैन, उसलाई लान पनि खोज्यो. हाम्रो दीक्षा बुढा छेत्रीले एकदमै सहयोग गर्नुभयो उहाँ बहिनीलाई. उहाँ पनि युट्युबर हुनुहुन्थ्यो. हाम्रो आदरणीय बहिनीले एकदम सहयोग गरेपछि दिदी ल न यो बहिनीलाई राखिदिनु पऱ्यो भनेपछि मैले उसको श्रीमानसँग भिडियो कल गरेर कुरा गरेर उसको बाहिर गएपछिको जिन्दगीको जिम्मा लिन्न, तर मेरोमा बसुन् जेल चाहिँ म खाना लाउनको लागि चाहिँ व्यवस्था गरिदिन्छु भनेर मैले भने. 10,000 दिन्छौँ श्रीमानसँगै आउनु होला, मेरो भनाइ त्यही हो. राजभाइ कस्तो लाग्यो उहाँको प्रतिभा? नानीको एकदम आवाज मिठो छ, स्वर टोन एकदम मिठो छ. सिक्यो भने केही हुन्छ, राम्रो छ. अब श्रीमान श्रीमती बच्चा सबै सपरिवार खुसी साथ काठमाडौँ बस्नुहोस्, गीत सङ्गीतको लागि स्ट्रगल गर्नुहोस्, हामी छँदैछौँ सकेको सहयोग गर्नलाई. कस्तो लाग्यो तपाईँलाई? स्वर एकदमै मिठो छ, राम्रो गाउनुहुन्छ. म पनि 20 पुगेर 21 लाग्दा काठमाडौँ आएको. गाह्रो हुन्छ गाउँबाट यहाँ आउनलाई. एकजना साथ सहयोग दिने मान्छे अनि भरपर्दो मान्छे चाहियो. घर परिवार सर सल्लाह सबै गरेर आएर निरन्तर यो क्षेत्रमा लाग्नुहोला भन्न चाहन्छु. केही साथ सहयोग चाहियो भने सम्पर्क गर्नुहोला. मुना बहिनी कस्तो लाग्यो त बहिनीको? धेरै राम्रो छ होइन उहाँको स्वर. गाउँदेखि यहाँ आउँदाखेरि सबैजना त्यस्तै गाह्रो हुन्छ, गाह्रो साह्रो पऱ्यो भने भन्नुहोला भन्न चाहन्छु. साथ सहयोग धन्यवाद. कस्तो लाग्यो आज? एकदम राम्रो लाग्यो. मुना बहिनीको कुन गीत सुन्न मन लाग्थ्यो? सबै सुन्न मन लाग्थ्यो. लकडाउनको बेला थियो त्यतिखेर, अस्मिता भुजेल सानो नानी भक्तपुर मिर्गौला प्रत्यारोपण केन्द्रमा बिरामी हुनुहुन्थ्यो. उहाँको आमा दुबईमा कोरोनाबाट पीडित हुनुहुन्थ्यो. त्यतिखेर म पुगेपछि धेरै बिरामीलाई सहयोग गर्ने क्रममा हामी प्रत्येक बिरामीलाई केही त होस् भनेर 10-15 हजार दिँदै हिँडेका थियौँ. बहिनीलाई हामी सहयोग गऱ्यौँ र आजसम्म 4,06,430 रुपियाँ इन्द्रणी मार्फत उहाँलाई सहयोग पनि गरेछौँ. आज उहाँलाई सत्यदेवी श्रेष्ठ बालुवाटारबाट 13,000 मध्ये 3,000 इन्द्रणीलाई राखेर 5,000 पीडितलाई दिनुहोला र 5,000 अस्मिता भुजेललाई दिनुहोला भन्नुभएको थियो. उति टाढा आउनुभयो, 5,000 मात्र के दिने, प्लस 5 गरेर 10,000
उहाँलाई अहिले हामी दिँदैछौँ। अस्मिता अहिले कस्तो छ? अहिले हप्ताको 3 चोटि हेमोडायलिसिस गराइरहेको छु, अनि हाम्रो ट्रान्सप्लान्ट गर्नको लागि चाहिँ त्यही दिनमा फेरि 9 बजे एउटा रिपोर्ट पठाउनु भयो। सबै कुरा मिलेर अपरेसनमा जाने बेलामा चाहिँ पिआरए भन्ने एउटा मिलेन, त्यही कारणले गर्दा हाम्रो धेरै पैसा पनि खर्च भयो। लास्टमा गएर खर्च भएको पैसा अनुसारले हाम्रो ट्रान्सप्लान्ट भएर राम्रो पनि हुन सकेन। पैसा त्यही चेकअपको लागि सबै ऊ भयो, अनि अहिले त्यही हप्ताको 3 चोटि डायलिसिस गरिरहेको छु। इन्द्रणी पुगिसकेपछि र त्योभन्दा पहिलाको अवस्थामा कति फरक लाग्छ तपाईँलाई? पहिला धेरै गाह्रो थियो, तपाईँ भेटिनु भयो, मम्मी पनि हुनुहुन्न थियो, अनि मलाई हेर्ने मान्छे पनि थिएन, साथी थियो, तपाईँले धेरै हेल्प गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र अरू सबै हेल्प गर्नेहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई अस्मिता भनेर चिन्नुहुने सम्पूर्णले जतिले हेल्प गर्नुभयो, तपाईँहरूकै कारणले म अहिले यस्तो बोल्न सक्ने भएको छु। यदि तपाईँहरूले हेल्प गर्नुहुन्न थियो भने त्यो कोरोनाको टाइममा म यदि मरिसक्थेँ होला, यसरी बोल्न सक्ने थिइनँ होला। सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सीता गौतम आमाले 1000 दिनुभयो, चन्द्रकला ग्याउली आमाले 500। हस् धन्यवाद। नाम के हो? सीता गौतम। सीता गौतम गुल्मीदेखि श्रीमानलाई स्वस्थ लाभको कामना गर्दै पितृको नाममा 2000, इन्द्रणीका दुखी गरिबलाई। रामेछाप गोठगाउँका सुभाष थापा मगर मृगौला पीडित हुनुहुन्छ। कति भयो? कति भयो? अहिले 15 महिना। बाउ आमाको मृगौला मिलिन्छ। सुभाष थापा मगर ₹25,000। सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार। उहाँ चाहिँ सुभाष थापा मगर, रामेछाप जिल्ला रामेछाप नगरपालिका वार्ड नम्बर 1 का। उहाँको चाहिँ घर परिवारको आर्थिक अवस्था एकदमै कमजोर भएको हुनाले हामीले के कति सकिन्छ अलिअलि सहयोग त गरेका हौँ, तर उहाँको आफ्नो फ्यामिली बुवा आमा आफ्नो दिदीबहिनीहरूको फ्यामिलीको किडनी चाहिँ नमिलेर उहाँसँग चाहिँ म्याच नगरेर चाहिँ उहाँले फेर्न सक्नुभएको छैन। उहाँले चाहिँ हप्ताको 3 पटक डायलोसिस गर्नुहुन्छ, त्यो चाहिँ प्राइभेटमा गर्नुहुन्छ। अलिअलि सरकारी बजेट त आउँछ तर त्यतिले नपुग्दो रहेछ। म फेरि पनि विनम्र आग्रह गर्न चाहन्छु, उहाँको लागि चाहिँ केही सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। विशेष त यो इन्द्रेणी परिवार लगायत कृष्ण कडेल दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो प्लेटफर्म दिनुभयो। तपाईँ उहाँको को? श्रीमती। हेर्नुहोस् त, भर्खरै बिहे गर्नुभएको रहेछ श्रीमानलाई यस्तो भएपछि। मोबाइल नम्बर कति हो? 9849504030। विदेशमा हुनुहुने दाजुभाइ तथा बुवा मामा मेरो श्रीमानलाई सहयोग गरिदिनु होला भन्छु। उहाँलाई सहयोग गरिदिनु होला भन्दै ₹25,000 इन्द्रणी फाउन्डेसनबाट हामीले दिएका छौँ। हस्, विभिन्न व्यक्तिलाई आएको पैसा यहाँ आउन नसक्नेलाई उहीँ पनि पठाइदिएका हुन्छौँ। अर्घाखाँची सन्धि खर्कका पेठुलो भएका श्यामलाल नेपालीको लागि बोत्री घिमिरे हाल अस्ट्रेलियाबाट 5106 अर्घाखाँची सन्धि खर्कका पेठुलो भएका बिरामी श्यामलाल नेपालीको लागि पठाउनु होला भन्नुभएको थियो। उहाँलाई हामीले 5106 पठाइसकेका छौँ फाउन्डेसन मार्फत। अहिले 9894 थप्तिर 15,000 पठाइदिएका छौँ श्यामलाल सार्की नेपाली प्रभु बैङ्क मार्फत। यसरी हामीले हिजै फोन गरेर पठाइदिइसकेका छौँ। यसै गरी बाजुरा कोल्टीका खुट्टा सुक्दै गएका पदमलाल बोहराको लागि सञ्जय रेग्मी लगायत अमेरिकाको टेक्सास भर्जिनिया बाल्टिमोर तथा ग्रिन्स बोरोमा बसोबास गर्ने 17 साथीभाइहरू मिलेर पठाएको 1,00,000 अन्य पीडित गौशाला स्टुडियो निर्माण विकास गुरुङ नेत्र दमाई लगायतलाई पठाउँदा उहाँको लागि 15,000 पठाउनु भएको थियो। त्यो पैसा पनि हामीले बैङ्कको खाता नम्बरमा 44 10 10 00063 00010 पर बैङ्कको खातामा उहाँको नाममा हामीले यसरी पठाइदिएका छौँ। दार्चुला महाकाली नदीमा तुइन काटेर मृत्यु भएका जयसिंह धामीको परिवारलाई भनेर भरत खड्का अमेरिकाबाट नारायणी सुनामी र सरिता सुनामी काभ्रे हाल अमेरिकाबाट दीपक तिमिलसेना सुधा तिमिलसेना पोखरा हाल अमेरिकाबाट राजेन्द्र लामिछाने लमजुङ हाल अमेरिकाबाट लीला केसीको बुवाको आत्मशान्तिको कामना गर्दै हेमन्त प्राजुली इटहरी हाल अमेरिका मनोज श्रेष्ठ र लीला कुमारी श्रेष्ठ शङ्खुवा सभा हाल अमेरिका रवि सिंह बस्नेत र प्रज्ञा बस्नेत पर्सा हाल अमेरिकाबाट लीलाबहादुर केसी काभ्रे अमेरिकाबाट सबै लगायत एकमुष्ट $2,000 $2,34,000 भरत खड्का मार्फत पठाउनु भएको रहेछ। उहाँलाई जोरदार ताली। उहाँलाई त्यो पठाउँदा 25,000 दार्चुला महाकाली नदीमा तुइन काटेर मृत्यु भएका जयसिंह धामीको परिवारलाई 97 46 54 53 14 फोन गरेर माछा पुछ्रे बैङ्क दार्चुला 09000891341000011 बैङ्क खाता नम्बरमा उहाँको जीवन सङ्गिनी रजन्ती धामीलाई हामीले यसरी पठाइदिएका छौँ।
उहाँकी श्रीमतीलाई सरकारले प्रहरीमा भर्ती गरिदिएको छ, त्यसका लागि पनि धेरै धन्यवाद। सिन्धुलीमा दमकल किन्नको लागि भनेर सिन्धुली महोत्सवमा जाँदा दिनेश काफ्ले भाइले हामीलाई इन्द्रियन टिमलाई बोलाउनु भएको थियो, त्यहाँ जाँदाखेरि सेतीमाया खड्का सिन्धुली 1100 दमकल किन्नको लागि भन्नुभएको छ, भेष कुमार कार्की विराटनगर हाल सिन्धुलीबाट कृष्ण कणेल तथा पीडितलाई पठाउँदा 1000 दमकल किन्न, उर्मिला स्याङ्गो सिन्धुलीबाट 2000 मध्ये 1000 इन्द्रियनलाई 1000 दमकल किन्न, मसिनी माया बमजन सिन्धुलीबाट 1500 1000 इन्द्रियनलाई 500 दमकल किन्न, बालकुमारी विकास सिन्धुलीबाट 2000 1000 इन्द्रियनलाई र 1000 दमकल किन्न भन्नुभएको थियो, बिन्दा कार्की सिन्धुलीबाट 1010 दमकल किन्नको लागि, जम्मा 5610 दमकल किन्नलाई आरै छ। त्यति धेरै लाग्ने दमकललाई दुई उठेको त्यो त्यही दिन र यहाँ आउला कि भन्दा त्यो कार्यक्रम हेरेर आएन कति पनि, अनि हामीले प्लस 14,400 सबै गरेर प्लस गरेर 20,000 पठाएको छौँ। सिन्धुली उद्योग वाणिज्य सङ्घ सिन्धुली एनआइएमबी बैङ्कको खाता नम्बर 088-010-50-25-045-0 98-45-041-437 नम्बरको सरलाई हामीले यसरी यो पैसा पठाइदिएका छौँ। तपाईँको नाम के हो भाइ? मेरो विशाल गन्धर्व सर। विशाल गन्धर्व, घर कहाँ हो? बर्दिया। बर्दिया, के भएको तपाईँलाई? म चाहिँ विगत 4 वर्षदेखि बिमारी भएर आएँ सर, अनि मेरो औँलाहरूमा ग्याङ्ग्रिन छ, अनि मेरो खुट्टाहरूमा एसिली बादरोग भएको हो। मेरो चाहिँ शरीरमा किडनी अनि मुटु फोक्सोमा अनि सबैमा समस्या हो, अनि मेरो चाहिँ शरीर पुरै पाकेको छ। 4 वर्षदेखि चाहिँ धेरै पीडाहरू खटायो। धेरै को को हुनुहुन्छ तपाईँको? मेरो चाहिँ कोही हुनुहुन्न अहिले। कसले ल्याएको यहाँ? सुशील कोइराला दाई हुनुहुन्छ। कहाँ हुनुहुन्छ उहाँ? कलगन्ज हुनुहुन्छ। उहाँले चाहिँ पठाइदिनु भयो। के भनेर पठाउनु भएको? कृष्ण कोइराला दाईसँग भेट्नु अनि कुरा राख्नु भन्नुभयो, अनि मलाई साथ दिने कोही पनि भएन, अनि मैले आफ्नै घर जग्गा बेचेर सुकुम्बासी जग्गाहरू बेचेर मैले उपचार गरेँ, अनि मेरो क्यास पैसा पनि 20 लाखभन्दा बढी खर्च भयो। तपाईँलाई सहारा कोही छैन यहाँ ल्याइदिने? मेरो सहारा कोही छैन सर, म चाहिँ बसमा आएँ। त्यहाँबाट के हुन्छ र भाइ? त्यही दुःखी गरेर भनेर पठाएको ल, तपाईँलाई म 25,000 दिएर पठाउँछु होइन। तपाईँ फोन नम्बर भन्नुहोस् त, कोहीले सहयोग गर्न चाह्यो भने। मेरो 97-031-25-091 97-031-25-091 विशाल गन्धर्वलाई सहयोग गरिदिनु होला। बजाउने गाउने गर्नुहुन्थेन? म त बजाइदिन्छु गाइदिन्छु भने। खुट्टा के भएको? यिनै गन्धर्व जातिले जोगाएको संस्कृति हो। उहाँलाई ₹25,000 हामी इन्द्रणी फाउन्डेसनबाट मुना थापा र जुना श्रेष्ठको हातबाट हामी हस्तान्तरण गर्छौँ। बहिनी के भन्नुहुन्छ, कस्तो लाग्यो? रहरले त बिरामी हुँदैन होइन, एकदमै अब मन दुख्छ सबैजनाको स्वास्थ्य अलिकति हुँदाखेरि। यहाँहरू सबैजनाले स्वास्थ्यको चाहिँ ख्याल गर्नु होला भन्न चाहन्छु, अनि हाम्रो भाइहरूलाई चाहिँ अलिकति यो जति पनि इन्द्रिणीबाट सहयोग दिनुभएको छ औषधि लिनुहोला, अनि अलिकति भए पनि सहयोग गरिदिनु भएको छ। इन्द्रिणीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। इन्द्रिणीमा हरेक कार्यक्रममा हेर्दाखेरि हरेक पटक मन छ्याछ्या हुने खालका बिरामीहरू उपस्थित हुने गर्नुहुन्छ। कतिपटक त मैले म आफैले पनि मृगौला फेल भएका बिरामीहरू लिएर आएको छु। जति पनि यहाँ आउनुहुन्छ बिरामी, अब हाम्रो भाइ लगायत आज थुप्रैजनालाई यहाँ हामीले हाम्रै हातबाट पनि थुप्रै चेकहरू हस्तान्तरण गऱ्यौँ। मान्छेलाई एउटा बाध्यताले यहाँसम्म आएर एउटा सहयोग लिन बाध्य भएको हो। मान्छे रहरले यहाँ आएर कसैले पनि यसरी सहयोग गरिदिनुहोला, सहयोग दिनुहोला, सहयोग चाहियो मलाई भनेर कोही पनि हात थाप्न आउँदैन। र यो यस्तो अवस्थामा इन्द्रेणीले सहयोग गर्दै गर्दाखेरि हजुरहरूले जति सक्नुहुन्छ दिल खोलेर मन खोलेर इन्द्रेणीमा आएर सहयोग गरिदिनु भयो भने जसले पाउने हो, जसले दुःख पाएको छ उही बिरामीले पाउनेछ। मेरो पनि यही आग्रह छ, मेरो पनि यही अनुरोध छ। मलाई त लाग्छ कहिलेकाहीँ सबै बिरामीलाई एक ठाउँ बनाएर 1-1 लाखको चेक कात्र दिउँ जस्तो लाग्छ, तर आफ्नो हैसियत छैन। मैले के भन्न सक्छु भन्दा मैले एउटा अनुरोध गर्न चाहिँ सक्छु, सबैजनाले दिल खोलेर इन्द्रेणीसम्म आएर सहयोग गरिदिनु भयो भने इन्द्रेणी टिमले कृष्ण कोइराला दाईले हाम्रो असली पीडित अनि असली बिरामीहरूलाई दान दिनुहुनेछ भन्न चाहन्छु। हाम्रो सबैजना बिरामीहरूलाई स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। धन्यवाद। इन्द्रेणीमा आएर गीत गाएर यति रमाइलो पारेर महत्त्वपूर्ण योगदान गर्नुभएकामा सबै कलाकारलाई हृदय सम्मान। यो सहयोग गरेको इन्द्रेणीले मात्र होइन, तपाईँहरू सबैले हो, तिनीले हो, यता गाएर रमाइलो पार्नेले हो, सबै हाम्रो एउटै सहभागिताले धेरैले सहयोग पाएका छन्। त्यस कारण कलाकार पठाउने इन्द्रेणी सबैको
महत्त्वपूर्ण बराबर योगदान हो भन्दै आजको कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ। नमस्ते, यहाँका क्षण सुखद रहन्।